Hi everyone, welcome to my IGTV. Aaj ma hajur lai a few tricks and tips haru bataudechu aafule use garne normally aafule nai ke garira huncha aafno hair ra makeup ko lagi bhanera. Aba ma chai hair curl garna sikaudechu without heat. No heat curls bhanera bhancha haina. Pahila chai maile yo chai म सानो हुँदाखेरि एकदमै नक्कली थिएँ अनि त्यसपछि मसँग हेयर कलर स्ट्रेटनरहरू नहुँदाखेरि चाहिँ आई युज टु डु द स्ट्रिक है त्यसमा चाहिँ मैले न्युजपेपरहरू चाहिँ पानीले पुरा कपाल भिजाउँथेँ अनि न्युजपेपर लगाएर राति सुत्थेँ कि अनि त्यसरी चाहिँ युज गर्थेँ तर आज चाहिँ मैले एल्युमिनियम फोइल युज गरिरहेको छु ओके यो चाहिँ बडी सपको स्याम्पू छ जिन्जरवाला सो यसले चाहिँ रुटमा एकदमै राम्रो गर्छ र हेयर चाहिँ एकदमै हेल्दी गराउँछ बिकज मैले यो युज गर्न थालेको 2 months जति मात्र भयो अनि मैले चाहिँ ठुलो बोतल किनेको थिएँ बिकज त्यो ठुलो बोतल्स किन्यो भने चाहिँ अलिकति सेभ हुन्छ राम्रोसँगले भनेर अनि एउटा चाहिँ मिनी र एउटा ठुलो बोतल किनेको थिएँ एकदमै राम्रो छ हेयर एकदमै सिल्की सफ्ट बनाउँछ को चाहिँ म ट्रिटमेन्ट युज गर्छु यो ट्रिटमेन्ट छ स्ट्रिक्सको अनि यो चाहिँ मलाई मालविका दिदीले सजेस्ट गर्नुभएको थियो एकदमै नै राम्रो छ यसको स्मेल चाहिँ एकदमै मिठो आउँछ अनि लगाइसकेपछि पनि एक दुई दिनसम्म पनि त्यो स्मेल बसिराख्छ कि सो ट्रिटमेन्टको लागि चाहिँ सफ्ट हुन्छ अनि तपाईँहरूले यो ट्राई गर्न सक्नुहुन्छ विदाउट फर्दर अडु लेट्स गेट स्टार्टेड अलिअलि मात्र भिजाइरहन्छ हेयरमा पानी स्प्रे गरिसकेको छ तपाईँहरूले त्यो जेल हुन्छ नि पानीमा मिक्स गरेर हल्का लगाउनु भए पनि हुन्छ सो यो भयो भने चाहिँ हजुरहरूलाई यत्तिकै ओभरनाइट सुत्नु भयो भने पनि तपाईँलाई अनइजी हुँदैन मजासँगले सुत्न सकिन्छ कस्तो मोटी देखेको यार मलाई न्युजपेपर युज गर्नुभयो भने चाहिँ तपाईँहरूको यो भोल्युम अलिकति ठुलो हुन आउँछ त सुत्न गाह्रो हुनसक्छ तर यो एल्युमिनियम फोइल चाहिँ एकदमै इजिली कचाकुचुक हुन्छ नि त सो मजासँगले सुत्दाखेरि पनि केही पनि डिस्टर्ब हुँदैन नर्मली हेयरमा चाहिँ कहिले पनि धेरै जस्तो डाइरेक्ट हिटहरू धेरै जस्तो युज गरेर हुँदैन इन केस युज गर्नु परिहाल्यो भने चाहिँ मैले हिट प्रोटेक्टरहरू युज गरेर आउँछु इट्स टाइम फर माई मेकअप मेकअप पनि मैले एकदमै सिम्पल मेकअप गर्न लागेको छु बिकज आई हेभ माई साल्सा क्लास टु अटेन्ड टुडे ए नाइ साल्सा होइन किजुम्बा क्लास टु अटेन्ड त्यही भएर आज चाहिँ अलिकति मेकअप गरेर जाउँ भनेर सोचिरहेको छु सो गाइज दिस इज माई बेयर फेस मैले केही पनि अप्लाई गरेको छैन एक्सेप्ट यो क्लिनिकको एउटा जेल हाइड्रेटिङ जेल यो पनि मेरो सिद्धिनु लागेको छ नर्मली म यस्तो प्रडक्टहरू सिद्धिने बेलामा चाहिँ म काटेर युज गरिरहेको हुन्छु किनभने त्यसको भित्र पनि धेरै नै प्रडक्टहरू हुन्छ यसलाई चाहिँ अफसोस काट्नु मिल्दैन सिद्धिनु लागिसक्यो पछि चाहिँ आउँछ सनब्लक सनब्लक चाहिँ मैले यो सनब्लक युज गरेको अलमोस्ट 2-3 इयर्स भइसक्यो नर्मली यो र न्युट्रोजेनाको सनब्लक युज गरिरहेको छ न्युट्रोजेनाको सनब्लक चाहिँ मलाई मेरो कजनले मेरो बहिनीले चाहिँ पठाइदिइरहेको हुन्छ अस्ट्रेलियाबाट थ्याङ्क यू सो मच सनिसा त्यसले मलाई अहिले 2-3 वटा पठाइदिइसक्यो सो कहिले पनि टुट्दैन त्यो कुरा चाहिँ मेरो लागि अहिले चाहिँ मैले रेसिलको युज गरेर तपाईँहरूलाई देखाउँदैछु यो पनि एकदमै राम्रो छ अनि यो चाहिँ एलोभेराको हो सो त्यस्तो ग्रिजी पनि हुँदैन अनि मलाई चाहिँ मेकअपमा पनि गर्नुभन्दा अगाडि यो लाउँदाखेरि चाहिँ मलाई मेकअप टक्क सेट भएको जस्तो फिल आउँछ कि सो अब यो पनि सिनिसकेको छ होइन त्यही भएर चाहिँ म यसलाई चाहिँ काटेर चलाउँदैछु अलिकति दिस इज हाउ आई युज माई प्रडक्ट्स 1 month त मजासँगले चल्छ होला कि एभ्री डे नै युज गऱ्यो भने पनि यति यसमा यति धेरै प्रडक्ट हुन्छ होइन सो अनि ब्रसले निकाल्नु भए पनि हुन्छ अथवा अब हात सफा छ भने हातले नै निकाल्नु भए पनि हुन्छ त गर्छु धेरै जस्तो स्किनलाई चाहिँ रफली ह्यान्डल गर्नु मन लाग्दैन सो यसरी स्वाइप पनि गर्दिनँ एकदमै प्याट मात्र गरेर चलाइरहेको हुन्छ आफ्नो स्किनलाई चाहिँ लाइटली फाइन लाइन्स रिङ्कल्सहरू पर्ने भनेको नै हामीले स्किनमा एकदमसँगले राम्रोसँगले ह्यान्डल गरेन भने हो होइन अनि एकदम हाइड्रेटेड राख्नु पऱ्यो आफ्नो स्किनलाई यसलाई चाहिँ कसरी स्टोर गर्ने भन्दाखेरि वाट यु क्यान डु इज यसलाई यसरी बेन्ड गरेर यसरी राख्न सक्नुहुन्छ सी त्यस्तै गरेर यहाँ प्राइमर छ प्राइमर पनि काटेर युज गर्दैछु एकदमै धेरै नै बाँकी हुन्छ यसमा त्यही भएर तपाईँहरूले यतिकै वेस्ट गर्नुभन्दा नि यसरी यसरी काटेर तपाईँहरूले यसरी फोल्ड गरेर राख्नुभयो हुन्छ प्राइमर लिप्सलाई पनि यसरी हाइड्रेट गर्यो सबभन्दा बेस्ट चाहिँ तपाईँहरूले पेट्रोलियम जेली युज गर्नुभयो पनि हुन्छ आई स्याडोलाई मैले चाहिँ आइब्रोजमा युज गरिरहेको छु हल्का मात्र फिलअप गर्छु मेरो एभ्रिडे लुक भनेको नै नर्मली धेरै मेकअप नगर्ने भएर एकदम इजी छ मलाई 5-10 मिनट्समा म रेडी भइसक्छु कि त्यस्तो टाइमै लाग्दैन धेरै मेकअप गऱ्यो भने मलाई एकदम अनइजी हुन्छ म एकदमै कोही बेला इभेन्टहरू गएको बेला मात्र हो यसरी फुल अन मेकअप गरेर जाने भनेको चाहिँ आज युज गरिरहेको प्रडक्ट्सहरूमा चाहिँ हाई एन्ड ब्रान्ड्सहरू मैले केही पनि युज गरेको छैन जस्ट नर्मल ड्रग स्टोर मेकअपहरू मात्रै युज गर्न लाग्छु र आज फाउन्डेसन युज गर्न लाग्छ 2-8 यो छ जो चाहिँ सफ्ट ट्यान हो यो युज गरेर मैले तपाईँहरूलाई एभ्री लुक देखाउँदैछु
Next is air sponge powder. Eyeshadow, I've never heard of this brand. As a new eyeshadow, as a gift pack, so I bought it. It's a lipstick race and eyeshadow. So, first even my cousin gave me a gift. So, as I say, this eyeshadow is a lot. So, much brand. So, I like the shimmer. I don't like shimmer. I like the matte shader. Matte dele mon parsa. Toro. Let me try this shade. Yowala? No, yowala. Okay, brown shade. So, you lagaera at maliera. I'm just gonna swipe it. Halka matre. It's nice. Toro. Thank you so much, Swasti. It's pigmented. Browner is a. I like. So eyeshadow is three logo sakepcha, you need to blend it properly. I am use gonna like mascara say Maybelline ko mascara ho yo pani malai gift aayo. Mascara use garda hai jasta ke samma chai yo tala ko mathi ko water line huncha ni tya samma pani isla touch garayera isko bristles are like a touch kar aera and especially mascara lagaunus aza ramro dekhincha. Okay, time for foundation. So I'm just using my hand to blend the foundation. Ekdamai thore mate lagaera maile blend garechu so that natural look aos bhanera. You after foundation you air sponge powder lagaudechu. Next is contouring. So contouring ko lagi pani maile agadi jun chha maile eyebrows ma use garechu tyo chha thore liera contour gardechu. Catrice ko product ho tapai le bad bad ma easily pauna saknu huncha. Ye lipstick lai maile mero यो आईशैडो लाइन एज अ हाइलाइटर मैले युज गरिरहेछु एन्ड त्यसपछि लिपस्टिक लाइन मैले एज अ ब्लश युज गरिरहेछु. सो यो चाहिँ सबै हाई एन्ड प्रोडक्ट्सहरु होइन ड्रग स्टोर प्रोडक्ट्सहरु हो. यु कैन इजिली गेट इन द मार्केट. नेपालमा पनि पाउँछ यो बाटबाटीमा तपाईले हेर्नु भयो भने. सो आई एम डन विथ माय मेकअप. अब लिपस्टिक बाकी छ. लिपस्टिकमा चाहिँ यो लिन्छु एन्ड जस्ट डैब. So one good mascara and done. So okay, very important kura chha ke ho bhane jasto ki yo plastic ko huncha tei bhera hamle easily ela cut garyo bhane chha hamle esbar products haru nikalna sakchhau haina. But then tapai haruko yo lip glosses haru huncha ni tinharu lai chha tapai le ke garna saknu huncha bhane I'll show you. Esma pani maile chha yo mathi ko euta cover huncha dekhnu bhayo yo kasto hollow dekhira chha ni ta bhitra samma majasang reach garna sakira chha tyo tyo cover huncha euta esto cover huncha ke tyo jaba hami esari pull garchhau ni lipstick ela chha block gardincha ke mathi ram sang le aunu didaina. So normally chha maile ke garchu jaba sidhin bela huncha ni yo lipstick tyeti bela chha maile mathi ko part lai nikalera fal dinchu ani yaha bhitra ekdam dherai product haru store bhairako huncha jasto ki yo tart ko hernu na. Normally chha mero products haru esari sidhaune garchu jasto ki jati samma sidhidaina taba samma chha maile use gariraheko huncha lipstick देखि मस्कारा देखि लिएर कन्सिलर देखि लिएर मैले देखाइहाले अघि तपाईँलाई त्यो माथिको बिर्को एउटा हुन्छ त्यो बिर्को निकालेर फालेपछि इजिली तपाईँको अझ वान मन्थ मजाले चल्ने खालको प्रडक्ट्सहरू त्यहाँभित्र स्टोर भइरहेको हुन्छ. लेट मी सो यु. हाफ एन आवर राख्दाखेरि नै यस्तो कर्ल्स भइरहेछ. यु क्यान इमेजिन अब तपाईँले रातभरि राख्नुभयो भने जस्तो सुकै स्ट्रेट कपाल जसको चाहिँ बस्दै बस्दैन भन्नुहुन्छ उहाँहरूको कपाल पनि मजासँगले बस्छ. नर्मल मैले जस्ट खोलिहालेको छ होइन तपाईँहरूले चाहिँ ओभरनाइट राखेर अनि त्यसपछि बिहान खोल्नुभयो भने चाहिँ अझ मजासँगले बस्छ. सी हाफ एन आवरको करामत. नो हिट कर्ल्स. Thank you guys for watching my video. If you have any queries regarding the hair, makeup and skin problems then please do inbox me. I'm ready to help you guys. Bye bye.